गरौँ आज चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला रहेको छ यसै फर्मुला फर्मुला नम्बर वानमा चाहिँ द टोटल द टोटल सर्फेस एरिया अफ अ क्युब द टोटल सर्फेस एरिया अफ अ क्युब ब्राकेटमा टिएसए पनि सो गर्न सकिन्छ इज इक्वल टु द टोटल सर्फेस एरिया अफ अ क्युब इज इक्वल टु सिक्स एल स्क्वायर द टोटल सर्फेस एरिया अफ अ क्युब टिएसए इज इक्वल टु सिक्स एल स्क्वायर टु नम्बरमा छ द टोटल सर्फेस एरिया अफोर्ड सीयूबीओ आईडी कीबोइ टीएसए इज इक्वल टू टू ब्राइकेट एलबी प्लस बीएच प्लस एलएच थ्री नंबर में द एरिया अफ इक्टरल ट्रैंगल एज इक्वल टू रूट थ्री बाई फोर ए स्क्वायर फॉर्मूला नंबर फोर द एरिया ऑफ द एरिया ऑफ अ रेक्टैंगल এই ইজ ইন টু বিভ নম্বৰ দ এৰিয়া অফ অজ ইৱল টু ইয়াৰ ছিক্স নম্বৰ দিটৰ দ পেৰি মিটৰ অফ অ रेक्ट्याङ्गल पी इज इक्वल टु टु इन टु यल प्लस बी हुन्छ सेभेन अवरमा द मीटर अफ अ स्क्वायर पी इज इक्वल टु फोर यल ल यो फर्मुलामा वान अफ टु सेभेनवटा फर्मुला रहेको छ जुन चाहिँ চানো ক্লাগ মোষ্ট ইম্পৰ্টেণ্ট ফৰ্মু ফৰ্টম ৰ দ টল চৰ্ফেচ এৰিয়া অফ অ কুব টি এছ এল টু ছিক্স এল স্বয়াৰ চেকেণ্ড ম ট'টল চৰ্ফেচ এৰিয়া অফ কিড টি এছ ইক টু বেৰাইকেট এলবী প্লছ বিচ প্লছলএচ তে থ্ৰী নম্বৰ ম এৰিয়া অফ অ ইলেট্ৰল ট্ৰেংগল এ ইজ ইক টু থ্ৰী বাই ফ'ৰ এয়াৰ এয়াৰ মিন্স এ মিন্স চাইড लेंथ अफ ट्राङ्गल लेंथ अफ ट्राइङ्गललाई एले डिनोट गरिन्छ त्यस्तै द एरिया अफ अ रेक्ट्याङ्गल ए इज इक्वल एल इन्टु बी द एरिया अफ अ स्क्वायर ए इज इक्वल एल स्क्वायर द पेरिमिटर अफ अ रेक्ट्याङ्गल पी इजल टु इन्टु एल प्लस बी द पेरिमिटर अफ अ स्क्वायर पी इज इक्वल टु फोर एल जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला रहेको छ र तपाईँहरूलाई यो यदि फर्मुला राम्रो लागेको होला भने यो लर्न एन्ड इन्फर्मेसन च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला र अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला ओके थ्याङ्क यू